साथीहरु नमस्ते यहाँलाई स्वागत छ म आफ्नो सृजन आफूले सिकेको कुराहरुलाई सिकाउने मान्छे यो भिडियोमा चाहिँ आज हामी कुराकानी गर्न गइरहेका छौं सोशल मिडिया फिल्टर अफ योर सोशल मिडिया हामीले हाम्रो सोशल मिडिया प्लेटफर्मलाई कसरी फिल्टर गर्ने के हेर्ने के नहेर्ने सबै हाम्रो हातमा छ तर आजको दिनमा भइदियो के भन्दाखेरि हामी सोशल मिडिया यति धेरै युज गर्छौं कि हामी हाम्रो हिसाबले चल्दैनौं कि उनीहरुको हिसाबले हामीलाई चलाइरा हुन्छ र हामी कुनै दिन यस्तो हुन्छ हामीलाई थाहा पनि हुँदैन कि हामी त्यस्तो भइसक्यौं अब हामीलाई थाहै हुँदैन पत्तै हुँदैन एकदम सिम्पल म तपाईलाई आज के एकदम इनसाइडहरु जुन तपाईँ हामीलाई धेरैलाई फाइदा पुग्छ यसले र स्पेसल्ली जो आफ्नो करियरमा केही गर्न चाहनुहुन्छ अगाडि बढ्न चाहनुहुन्छ सफलता प्राप्त गर्न चाहनुहुन्छ आफ्नो फिल्डमा उहाँहरूको लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट चिज छ सबभन्दा पहिलो कुरा हामीले हाम्रो लाइफमा गर्न खोजेको के हो बिहान उठ्ने बित्तिकै हामीले गर्न खोजेको कुराभन्दा अन्तै पुगिसकेका हुन्छौँ के कारणले हामी जब उठ्छौँ यसो हेऱ्यो फेसबुक हेऱ्यो टिकटक हेऱ्यो युट्युब जेसुकै हामी हेर्न सक्छौँ अनि हाम्रो सोसियल मिडिया फिड यस्तो हुन्छ कि नर्मल्ली त हामीले हाम्रो टार्गेट एकातिर हुन्छ त्यहाँ अर्कै चिज आइपुगेको हुन्छ अब जस्तै अब यहाँनिर कुराकानी गरौँ जस्तै हाम्रो सोसियल मिडियामा हामीले जुन वे टु सक्सेसको सोसियल मिडिया साइटमा हामीले केही चिजहरू हाम्रो इमोसनसँग रिलेटेड ब्याड इमोसन अलिकति एङ्ग्री टाइपको इमोसन्स यसलाई छोडेर अलिकति ह्याप्पिनेस पोजिटिभ थिङ्किङ इनर्जेटिक मोटिभेसन यो टाइपको कन्टेन्टहरू हाम्रा साथीहरूले हामीले दिने कोसिस गरिरहेका हुन्छौँ किनभने हाम्रो लाइफमा हामीलाई अगाडि बढ्न चाहिने भने ती कम्पोनेन्टहरू हुन् हामी स्याड भएर कहिले पनि अगाडि बढ्नै सक्दैनौँ हामी एङ्ग्री भएर अगाडि बढ्न सक्दैनौँ हामी एकदम नेगेटिभ माइन्डसेट लिएर अगाडि बढ्न सक्दैनौँ यसको लागि कहीँ न कहीँ हामी पोजिटिभ चाहिन्छ कहीँ न कहीँ हामी इनर्जेटिभ हुनुपर्ने हुन्छ र हाम्रो इनर्जेटिभ र नेगेटिभ अथवा हामीलाई मोटिभेट बनाउने चिजहरू भनेका कन्टेन्टहरू हुन् विषयवस्तु हो सङ्गत हो र हामी कहाँ छौँ इन्भाइरोमेन्टले पनि धेरै फरक पार्ने कुरा अब सिम्पल बिहान जुर्को उठ्नुभयो उठिसकेपछि एउटा कुनै एउटा घटना देख्यो नेपालमा अथवा कुनै ठाउँमा यस्तो घटना घट्यो त्यो घटना घट्यो भन्ने हामीलाई आइसकेपछि अब त्योसँग रिलेटेड जोडिएका चिजहरू नै आउन थाल्छन् कि एक त सोसियल मिडियामा पनि त्यसरी आउँछन् भने अर्को हाम्रो माइन्डमा पनि आउँछ अनि हाम्रो माइन्डमा ट्रिगर हुन थाल्छ त्यो चिज के ट्रिगर हुन थाल्छ के भयो कस्तो भयो होला कसले के भन्यो होला अब के हुन्छ होला ओहो यस्तो भएछ अँ यहाँ त यो भएछ भन्दा भन्दै हाम्रो जुन लाइफको इम्पोर्टेन्ट टाइम छ त्यो इम्पोर्टेन्ट टाइम चाहिँ केही कुरा गर्नभन्दा पनि नचाहिने कुरा सोच्नमा हाम्रो समय धेरै जान्छ र यसले हामीलाई फाइदा कहीँ पनि दिँदैन फेरि न त्यसले हाम्रो बिजनेसमा फाइदा दिन्छ न त्यसले हाम्रो करियरमा फाइदा दिन्छ न त्यसले हाम्रो ग्रोथमा फाइदा दिन्छ र यो ठुल्ठुला मान्छेहरूले भनेका कुराहरू हुन् यदि हामीलाई चाहिने कुनै इन्फर्मेसन छ कुनै न्युज छ भने कहीँ न कहीँबाट हामीसम्म आइ नै पुग्छ त्यही भएर न्युज साइट या इन्फर्मेसन साइटहरू चलाउँदै नचलाए हेर्दै नहेर्ने पनि हुन्छ यसो भन्नुको मतलब फेरि इन्फर्मेसन पनि कतिपय चिजहरू चाहिँ आफूलाई चाहिने इन्फर्मेसनहरू हुन्छन् त्यसको लागि त्यो इन्फर्मेसन दिने कुनै साइटहरू छन् च्यानलहरू छन् इन्फ्लुएन्सरहरू छन् कसैले सेयर गर्छ भने उनीहरूलाई फलो गर्दाखेरि भयो होइन भने त्यो पनि फलो गर्नुपर्छ भन्ने जरुरी छैन एउटा भनाइ पनि छ हामी एभरेजमा त्यही हौँ जो हाम्रा पाँचजना साथी छन् हामी छैनौँ हो भने एक वर्षसम्म चाहिँ पाँचजना साथी जस्ता हुन्छन् हामी त्यस्तै हुन्छौँ एकदम नेगेटिभ भाइब भएका नेगेटिभ गफ गर्ने सबै बकवास टाइपका मात्रै कुरा गर्ने केही साथीहरू छन् र हामी एउटा हो एकदम पोजिटिभ मान्छे हो जिन्दगीमा केही गर्छु भन्न अगाडि बढेर मान्छे छ भने पनि दुनियाँमा केही नै हुँदैन भन्ने मान्छेहरूको सर्कलमा पुगिसकेपछि हामी पनि त्यस्तै हुन्छौँ जाडै नखाने मान्छे पनि रेगुलर रूपमै तिनै मान्छेसँग बसिरहेछ भने उनीहरू खाजन् बजाछन् उनीहरूको लागि त्यो नर्मलाइज लाइफ हो भने जसले खाँदैन त्यसलाई पनि बिस्तारै बिस्तारै त्यो नर्मलाइज लाग्न थाल्छ त्यो एकदम इजी लाग्न थाल्छ अनि अरे त केही होइन केही हुँदैन खै यिनीहरूले त खाइरहेछन् यी पाँचजना छन् म एक्लो भन्ने हुन थाल्छ अनि हामी पनि जान खान थाल्छौँ र हामी पनि एक हिसाबले त्यो हुन्छ नि खराब आदतमा हामी जान सक्छौँ जान मात्रै खाने कुरा होइन जान खाने राम्रो खराब भन्न खोजे होइन तर त्यसले राम्रो गरेको थिएँ मैले कहीँ सुनेको छैन कसैको नराम्रो मात्रै सुनिन्छ त्यसैले यो कुरा सेयर गरेँ मैले हेल्थको लागि पनि सोसाइटीको लागि पनि रिलेसनको लागि पनि केहीको लागि पनि डेफिनेट पनि ठिक होइन अर्को कुरा हामीले अर्को एउटा बुझ्नुपर्ने कुरा छ जस्तो कि यही कुरालाई अलिकति डिफाइन गर्दै जाँदाखेरि हाम्रो दुई टाइपको माइन्ड हुन्छ कसैले लेफ्ट राइट माइन्ड भन्नु कसैले सबकन्सियस कन्सियस माइन्ड जे भने पनि हामीसँग कमसेकम दुईवटा छ एउटा माइन्ड जुन हामीले सोचेर गर्छौँ अर्को माइन्ड हामीले नसोचे गर्छौँ अनकन्सियसली गर्छौँ अटोमेटिक गर्छौँ ह्याबिट हुन्छ हाम्रो जस्तै मानौँ फर इक्जाम्पल सुरुको दिनमा गाडी या बाइक चलाउँदाखेरि ब्रेक लाउनु पऱ्यो एक्सिलेटर थिच्नु पऱ्यो क्लच थिचेर गियर बढाउनु पऱ्यो स्टियरिङ घुमाउनु पऱ्यो ह्यान्डल घुमाउनु पऱ्यो यताउता सिसा हेर्नु पऱ्यो यति लफडा यति गाह्रो काम हुन्छ नि त्यो जिन्दगीमा गर्न सकिन्न होला जस्तो लाग्छ सिक्दै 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 जाँदा जाँदा यस्तो समय आउँछ कति बेला हामीले क्लच थिच्छौँ र गियर लाउँछौँ हामीलाई थाहै हुँदैन कति बेला हामी लेफ्ट जान्छौँ कति बेला हामी राइट जान्छौँ केही पनि थाहा हुँदैन मतलब त्यो किन भइरहेछ त भन्दाखेरि त्यो अटोमेट भइरहेको छ हाम्रो दिमागमा जुन हामीले सबकन्सियस माइन्ड भनेर चिन्छौँ जसले त्यसलाई अटोमेटिक त्यो काम गरिरहेछ हामीले पहिला चाहिँ त्यसलाई कन्सियसली गरिरहेछौँ अनि बिस्तारै रेगुलर गर्दा गर्दै त्यो के भइरहेछ त अटोमेटेड भइरहेछ त्यसैले हाम्रा धेरै जस्तै म बोलिरहेको छु अहिले यो हात यसरी हल्लाइरहेको छु यो अटोमेटेड हो मैले यो हात यसरी हल्लाउनु पर्छ यता आएलाई यसरी हल्लाउनु पर्छ भनेर यता ल्याएको होइन यो अटोमेटेड प्रोसेसमा गइरहेछ र अटोमेटिकली मैले हात हल्लाइरहेको छु मेरो हात अटोमेटिकली हल्लिरहेको छ किनभने ह्याबिट बनिसकेको छ हात हल्ला आँखा यसो गरिरहेको छु किनभने मेरो ह्याबिट बनिरहेको छ कुनै बेला मैले बोल्दाखेरि यसरी बोल्नुपर्छ फेसियल एक्सप्रेसन अलिकति चेन्ज हुनुपर्छ हात यसरी हल्लाउनुपर्छ भनेर प्र्याक्टिस गऱ्यौँ होला प्र्याक्टिस गर्दा गर्दै त्यो अटोमेटेड भयो त्यसैले हाम्रो दिमागमा पनि जुन हामीले प्र्याक्टिकल अथवा हामीले जानी जानी एउटा बडो इन्ट्रेस्टिङ चिज के हो भने जुन हाम्रो दिमागलाई के
दिन थाहा हुँदैन भने हामीले राम्रोको लागि गरिरहेको छौँ कि नराम्रोको लागि गरिरहेको छौँ उसलाई मतलब कुरा छैन. हामीले रेगुलर जे गरिरहेछौँ त्यो कुरा चाहिँ यसलाई चाहिँ हेबिट रहेछ, यो चाहिँ यसको गरिदिनुपर्ने भयो भनेर उसले त्यसलाई बिस्तारै बिस्तारै अटोमेटिक बनाउन थाल्छ. मानौँ फर इक्जाम्पल रेगुलर रूपमा चिया पिउनु थाल्नु भयो साँझको 4 बजे, आज पनि पिउनु भयो भोलि पनि पिउनु भयो, पिउँदा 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 माइन्डलाई के हुन थाल्यो भने यो यति बेलाको समयमा चाहिँ 4 बजे 5 बजेला 3:30 बजेला अथवा जब टाइमिङ हुन्छ त्यो टाइम यो बेलामा चाहिँ यसलाई चिया पिउनु पर्छ अथवा यसलाई चिया पिउनु मन लाग्छ. अब तपाईँ चिया पिउँछु भनेर सम्झिनै पर्दैन, तपाईँलाई तपाईँको दिमागले चिया पिउँ पिउँ लाग्छ, चिया पिउनु पर्छ भन्ने लाग्छ. बिस्तारै यस्तो हुन्छ कि तपाईँ त चिया पिउनु भएन भने ओहो होइन के बिर्सेँ के भएन, तपाईँका ग्रन्थिहरूदेखि लिएर सबै तपाईँको माइन्डदेखि लिएर बडीदेखि लिएर सबैले अब काम गर्न थाल्छ, तैँले चिया त पिउनै पर्छ, चिया नपिउ हुँदैन तैँले भन्न थाल्छ. र अब हामी 4 बजे चिया पिउन थाल्छौँ, त्यसपछि त चिया पिउने हेबिट भयो. मैले भन्न खोजेको कुरा कुनै पनि चिज हामीले कन्सियसली गरिरहेछौँ, कन्सियसली राम्रो गरिरहेछौँ या कन्सियसली नराम्रो गरिरहेछौँ त्यो हाम्रो सबकन्सियस माइन्डलाई थाहा हुने कुरो हुँदैन, त्यसैले उसले हामीलाई त्यसरी ट्रेन गरिदिन्छ. त्यसैले कन्सियसली यस्तो चिज गरौँ, हामी कहाँ थियौँ सोसियल मिडियाको फिल्टरेसनमा थियौँ, कन्सियसली सोसियल मिडियालाई यति फिल्टर गरौँ कि तपाईँ हाम्रो लाइफमा भ्यालु एड गर्ने चिजहरू, तपाईँ हाम्रो लाइफमा काम लाग्ने चिजहरू मात्रै खोज्न थालौँ, हेर्न थालौँ, पढ्न थालौँ, ताकि हाम्रो सबकन्सियस माइन्डले त्यही हेर्दा मजा दिन थालोस्. सुरु सुरुमा बोरिङ लाग्न थाल्छ, एजुकेसनल कन्टेन्ट त बोरिङ कन्टेन्ट हो नि त, इन्टरटेनमेन्ट मजा लाग्छ किनभने हामीले हाम्रो माइन्डलाई इन्टरटेनमेन्ट दिँदाखेरि हामी गीत सुन्दाखेरि नाच्छौँ रमाइलो मान्छौँ त्यही धेरै हेर्छौँ भनेपछि उसलाई के छ भने यसलाई त यसैले मजा हुन्छ उसले त्यही दिन्छ. र हामीलाई त्यसैमा डोपामिन भन्ने एउटा हर्मोन हुन्छ त्यो रिलिज गर्छ जसले हामीलाई खुसी प्रदान गर्छ. तपाईँ हामी एजुकेसनल कन्टेन्टमा पनि डोपामिन रिलिज गर्ने हाम्रो माइन्डलाई हामी आफै बनाउन सक्छौँ. त्यसको लागि चाहिँ एक दिनले हुँदैन, दुई दिनले हुँदैन, प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ. तपाईँलाई अल द बेस्ट प्र्याक्टिस गर्नु होला. र आजदेखि के चाहिँ प्र्याक्टिस गर्नुहोस् भने ट्रेन्डिङ या के घटिरहेको छ त्यसलाई भन्दा धेरै फोकस लाइफमा आफूलाई काम लाग्ने चिजहरू हेल्थसँग रिलेटेड हुनसक्छ, फाइनेन्ससँग रिलेटेड हुनसक्छ, रिलेसनसँग रिलेटेड हुनसक्छ, ह्युमन बिहेभियरसँग रिलेटेड हुनसक्छ, बिजनेससँग रिलेटेड हुनसक्छ, करियरसँग रिलेटेड हुनसक्छ, स्किलसँग रिलेटेड हुनसक्छ. आफूलाई जे जे काम लाग्ने चिजहरू छन् त्यसलाई फिल्टर गरेर तिनै चिजहरू हेर्न थालियो भने आज नभए भोलि भोलि नभए पछि एक न एक दिन त्यसैमा मजा आउन थाल्छ. तपाईँलाई अल द बेस्ट. आजको 3-4 वर्षपछि आजदेखि प्र्याक्टिस गरेको कोही साथी हुनुहुन्छ भने नबिर्सिकन हामीसँग सेयर गर्नुहोला. र पहिलेदेखि कोही साथीले यो प्र्याक्टिस गरिराख्नु भएको छ भने सेयर गर्नुहोला तपाईँको लाइफमा आएको परिवर्तन र तपाईँले गर्नुभएको प्रगति. मार्फत सृजना आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे यो भिडियो एउटा चाहन्छु. जहाँ आउनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला. नमस्कार.